यो वडा कार्यालय हो कि घर हो कि कुन भवन हो भन्ने कुनै बोर्ड पनि देखेन उहाँले. एउटा बोर्ड पनि बनाउन नसक्नु, यो विकासले कुन बाटो लिँदैछ, कुन मोडमा जाँदैछ भन्ने कुरा के भन्ला. यो आमा भन्दा नि तपाईँको हजुरआमा सम्मानको मान्छेलाई त्यस्तो गर्नु, त्यो चाहिँ एकदम जघन्य अपराध हो. अवश्य पनि जस्तो बुढी आमा हुनुहुन्छ यहाँ ल्याउनु त, यहाँ ल्याउनु होइन, मैले देखिहाल्छु उहाँलाई मैले पटक. जस्तो अब बुढी आमाका लागि यहाँ जस्तो स्वास्थ्यमा समस्या आएको छ, वडाले के सहयोग गर्छ प्रश्न गरिदिनुहोस्. वडाले अब सहयोग के गर्ने भन्दा पनि अब उहाँलाई के कस्तो खालको सहयोग आवश्यक पर्छ त्यही अनुसार सहयोग हुन्छ. अब यस्तै घटना एवं रूपले घटिराख्यो भनेदेखि असुरक्षित नै हुन्छ. असुरक्षित छ. कति वडा अध्यक्षज्यूहरू त अब जनताले भोट दिएका छन्, उहाँहरूको क्षमताले पनि नभ्याउला, कति योग्यताले नभ्याउला. अब यहाँका वडा अध्यक्षलाई त्यो भन्न खोजेको होइन मैले, कतिपय वडा अध्यक्ष हजुर औँठा छाप पनि हुनुहुन्छ कि, औँठा छाप लगाइदिने ठ्याक्कै, अरू काम सबै सचिवज्यूहरूले भ्याइदिने, यो छ नि त, यहाँले पनि बुझ्नु भएको छ होइन. तर वडामा त मिलाउनु पर्छ भनेर निकै दबाब सिर्जना वडाले गर्यो अरे नि. सहमत नआएको हजुर, अनि के गरेको भन्नुभयो. अनि यदि त्यहाँबाट त के गरेको लालु, के गरेको लालु, तिमीले के गर्न आएको लालु भन्दै गर्दा के पनि गर्दै नि, के पनि गर्दै नि भने के पनि नगरे के न आँगाला हालेको त मलाई भन्दै गर्दा त्यत्तिकै के त्यत्तिकै के भन्यो, त्यत्तिकै त्यत्तिकै आँगालो हाल्छ के गर्नु खोजेको त भन्दाखेरि होइन हामी दुवैजना सँगै सँगै जाने कि फुपू फोने अनि यहाँ समातेको समातेकै छ, समातेको समातेकै छ, अनि नसमात न नसमात म नै हिँड्छु के भन्ने होइन, म समातेखेरि के हुन्छ त फोने होइन, नसमात मलाई आँगल नहाल न भन्दाखेरि पनि मानेन, कहिले उता लछार्ने कहिले यता लछार्ने, तिन ठाउँमा चाहिँ मस्तै गरी दले उले. त्यो गाउँ गाउँमा सिंहदरबार भने जस्तो यहाँको सिंहदरबारले भ्याएन भ्याएन. दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो. दर्शकबिन यहाँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु. यसै बिचमा म आज बागमती प्रदेशको बागमती गाउँपालिका वडा नम्बर 9 ठ्याक्कै वडा कार्यालय अगाडिबाट बोलिरहेको छु. साथै यो वडा कार्यालयमा पनि यो कुनै भवन तपाईँ वडा कार्यालय हो या घर हो भन्ने प्रश्नै हामीले बुझ्न सकेका छैनौँ, तर वडा कार्यालय यही नै हो. दर्शक पनि यो विषयमा साथै ती वृद्ध 65 वर्षीय वृद्धलाई करतीको कुरालाई कसरी मिलाउँ भन्न खोजियो, यो अपराध होइन र भन्ने विषयमा प्रष्ट कुराकानी गर्छौँ वडा कार्यालयभित्र. हजुर शोभना योगेन्द्र थापा, हजुर यहाँको वडा सचिव. कतिजना हुनुहुन्छ यहाँ कर्मचारी? कर्मचारी त एकजना वडा अध्यक्ष हुनुहुन्छ, एकजनामा एकजनामा सहयोगी, सहयोगी तिनजना मात्रै हुनुहुन्छ. जस्तो एकजना सहयोगी, स्वास्थ्य चौकी बनेको कति समय? स्वास्थ्य चौकी बनेको त लगभग लगभग 1.5 महिना जति हुन्छ कि, तर यहाँ सञ्चालन चाहिँ छैन. सञ्चालन छैन है, भनेपछि हामीले देख्यौँ बन्द के कस्तो अवस्था हो आजको दिनमा. त माथिको चाहिँ पुरानो स्थापितको स्वास्थ्य चौकी चाहिँ ठिक छ, हस्तान्तरण भइरहेको छ. हजुर, यो हालसालै बनेको चाहिँ धेरै भएको छैन, हस्तान्तरण गरेको जम्मा 2 महिना जति भएको छ. हजुर, यहाँ सञ्चालन चाहिँ भएको छैन. हजुर यहाँको यो स्थानीयवासी हो या टाढाबाट आउनुहुन्छ? स्थानीयवासी. कति भयो तपाईँ यहाँ वडामा प्रवेश गर्नुभएको? यो पहिला स्थापितको गाउँ विकास समिति छँदाखेरिमा चाहिँ म 65 सालदेखि काम गरेको. हजुर, वडामा चाहिँ यो सङ्घीयबाट गाउँपालिका परिणत भएपछि पछाडि. हजुर मात्रै वडा सचिवज्यू, तपाईँलाई मैले अचम्म लाग्दो कुरा सुनाउनु पर्ने अवस्था. तपाईँको वडा होइन यस्तो सुन्दर ठाउँ छ चारैतिर हेर्दा, यहाँको अवस्था तर आउँदाखेरिको बाटोको अवस्था देख्दा साँच्चीकै एकदमै कठिनाइको यात्रा गर्नुपर्छ, निकै पीडा भयो. 2-3 घन्टाको यात्रा होला भनेको 5 घन्टा यात्रा गर्नु पऱ्यो. बिचमा कन्स्ट्रक्सन गर्ने ती कन्स्ट्रक्सन कम्पनीहरूको पनि निकै लापरवाही देख्यौँ हामीले. यहाँहरूलाई कहिले त्यो महसुस भएको हो कि होइन, जस्तो पानी कमसेकम छ्यापिदिए पनि हुन्थ्यो होला होइन, धुलो उडिरहेछ, खुट्टा गाडिने, अब तपाईँको बाइक डुबाउने अवस्थामा चाहिँ
यहाँको कठिनाइको यात्रा हजुर अब तपाईँको त्यसमा चाहिँ के छ पानी छिट्नको लागि त सम्भव छैन त्यो सम्भव छ अब यहाँ कतिपय ठाउँहरूमा विद्यालयको लागि त्यो भवन निर्माण गर्ने क्रममा पनि तपाईँको ड्रममा चाहिँ पानी हालेर ट्र्याक्टर मार्फत बोकेर पनि ऊ बनाएको छ भवन बनाएको छ त्यसले गर्दाखेरिमा त्यो बाटो ठाउँमा त झन् त्यो पानी छ्याप्नु असम्भव धेरै असम्भव कुरा हो अब यहाँ कन्स्ट्रक्सनहरूको कुरा गर्दाखेरिमा कन्स्ट्रक्सनहरूले अब टेन्डर मार्फतबाट गर्छ गाउँपालिका प्रदेश सरकारको के अरे योजना मार्फतबाट अब त्यो टेन्डर मार्फत गर्दाखेरिमा कहिले टेन्डरलाई घाटा लाग्छ भनेर भन्छ ठेकेदारलाई उसले चाहिँ अब कुनै बेला राम्रोसँगले गर्न सक्छ कुनै बेला नराम्रोसँगले गर्न सक्छ अब त्यो पनि तपाईँको यहाँ चाहिँ सबैभन्दा मेन कुरा यहाँको स्थानीय बासिन्दाहरू चलाएको हुनुपर्ने थियो स्थानीय बासिन्दाहरू चनाएको छैन अब चनाएको हुनको लागि पनि तपाईँको एकै ठाउँ बस्ती भए भए राम्रो हुन्छ यहाँ चाहिँ बस्ती एकदम फिजिएर बसेको छ त्यसले गर्दाखेरिमा गाह्रो छ तपाईँको फापरबारीदेखि यो सबै बेतिनी साबिकको बेतिनी गाविस यो एकदेखि नौ नम्बर वडासम्मै पुरै धुलो कच्ची बाटो हो त्यो बाटोमा चाहिँ धुलोमाथि धुलो उठ्छ भनेर चाहिँ पानी छिट्नु त असम्भव कुरा यो त सम्भव छैन यहाँहरूले पनि प्रयास गर्नुभएको छ सम्बन्धित ठाउँसम्म स्थानीयले दुःख पाए हामी त अभिभावक जस्तै हो बुद्धिजीवी वर्ग पनि हौ हामीले उठान गरिदिनुपर्छ भन्ने यहाँलाई लाग्छ कि लाग्छ उठान त हामीले गरिरहेको छ तर सम्भवै छैन कि सम्भव छैन यहाँको पहुँचले पुगेन होइन यो गाउँ गाउँमा सिंहदरबार भने जस्तो यहाँको सिंहदरबारले भ्याएन हजुर होइन प्रदेशकै सिंहदरबार ढकढक्याउनु पर्ने अवस्था आयो अवश्य पनि साथै मैले अर्को प्रसङ्ग जोड्न चाहेँ यो विषयमा पनि पक्कै बागमती प्रदेशले पक्कै विशेष गरी यो बागमती गाउँपालिका वडा नम्बर 9 बेतिनी मकवानपुर होइन यहाँको विशेष गरी वडा नम्बर 9 यो बागमती गाउँपालिकाभित्र आउँदा आउँदै यहाँको अवस्थाको बारेमा पक्कै पनि बागमती प्रदेशले यसको ख्याल गर्नेछ सम्बन्धित ठाउँ र त्यहाँ जस्तो सानो सिंहदरबारले भ्याएन र मुख्य सिंहदरबारले चाहिँ पक्कै पनि यसको विषयमा अवश्य ध्यान दिनेछ भन्ने हाम्रो आशा छ साथै यो आज बेतिनीमा होइन एकदमै डरलाग्दो घटना घटेछ जुन घटना कसैले सोच्न पनि सक्दैन महसुस गर्न पनि सक्दैन यहाँलाई थाहा छ कि छैन मलाई चाहिँ त्यति राम्रोसँग थाहा छैन तर वडामा त मिलाउनु पर्छ भनेर निकै दबाव सिर्जना वडाले गर्यो अरे म यसको विषयमा चाहिँ त्यति धेरै पनि बोल्दिनँ मैले थाहा भएसम्म कुरा भन्छ हजुर के अरे यतापट्टि साइडको अध्यक्षजीको रुम हुनुहुन्छ उतापट्टिको हल चाहिँ बैठक हल हो यो चाहिँ वडा सचिवको हल के रुम रुम अनि तपाईँको के भएछ भन्दाखेरिमा अध्यक्षज्यूलाई चाहिँ फोन गरेछ हजुर अब फोन गरिसके पछाडि कसले फोन गर्यो भनेर सोधेको मैले खोइ के हो त्यो सस्पेन्सिभ घटना घटे अरे मलाई त्यहाँ एकछिन पुलिसले आउनु भनेको छ भनेर भन्यो अनि भनिसके पछाडि उहाँ निस्केर जानुभयो अनि निस्केर गइसक्नु भएपछि एकछिन पछि आउनुभयो उहाँ पनि आउनुभयो अनि पुलिसहरू दुईजना आउनुभएको थियो उहाँहरू पनि आउनुभयो अनि यहाँभित्र बस्यो बसिसके पछाडि अनि त्यो घटना घटेको विषयमा चाहिँ छलफल भएन अनि एकैचोटि पुलिसले जाउँ न त घटना घटेको स्थल कहाँ छ त्यो सम्बन्धित घटना घटेको स्थलमा हेर्न जाउँ भनेर भन्नुभयो अनि म चाहिँ अब अफिसमा मान्छे धेरै आएको थियो सेवाग्राहीहरू उहाँलाई मैले सेवा दिनु परिहाल्यो म सेवा दिन यतातिर बसेँ म घटना घटेको ठाउँमा गएन अनि त्यो भइसके पछाडि पीडित पक्ष यहाँ आउनुभएको थियो पीडित पक्षले चाहिँ ल हाम्रो यस्तो यस्तो केस घटेको घटना के अरे घटेको छ त्यो घटनालाई चाहिँ कसरी हुन्छ के अरे हुन्छ मिलाइदिनुपर्छ भन्ने खालको सल्लाह उहाँले अध्यक्षसँग लिएको मैले कुरा सुनेको त त्यहाँ म गएन अनि त्यसपछिबाट ठिक छ अहिले एकतर्फी मात्रै भयो पीडित र पीडक दुवै पक्ष भएको भए कुरा गर्न सजिलो सहज हुन्थ्यो अब पीडित पक्ष मात्रै छ या पीडक छैन त्यो भए भइसके पछाडि आजलाई यत्तिकै राखौँ भोलि चाहिँ गफ के अरे दुवैजनालाई राखेर सल्लाह गरौँ न त भन्ने खालको एक किसिमको सहमति भयो अनि त्यो सहमति बमोजिम तपाईँको भोलिपल्ट उहाँलाई समय दिनुभयो भोलिपल्ट पीडित पक्ष आउनुभयो पीडक पक्ष चाहिँ आएन अनि नआइसके पछाडि त्यसपछिबाट त्यो त्यत्तिकै बस्यो त्यत्तिकै हुँदा हुँदा म यतापट्टि थियो म त्यहाँ के कस्तो सल्लाह भयो मलाई थाहा भएन फेरि म यहीँ नै थियो उतापट्टि बैठक हालमा बसेर सबैसँग सल्लाह भएको मलाई त्यसको विषयमा के भयो कस्तो भयो त्यो चाहिँ थाहा भएन मलाई अवश्य जस्तो यहाँलाई यहाँ त योग्यताको हिसाबले पनि होइन अब वडा सचिव जस्तो व्यक्ति होइन क्वालिफाई पर्सन होइन अब कति वडा अध्यक्षज्यूहरू त अब जनताले भोट दिएका छन् उहाँहरूको क्षमताले पनि नभ्याउला कति योग्यताले नभ्याउला अब यहाँका वडा अध्यक्षलाई त्यो भन्न खोजेको होइन मैले कतिपय वडा अध्यक्ष हजुर औँठा छाप पनि हुनुहुन्छ कि औँठा छाप लगाइदिने
ठ्याक्कै अरू काम सबै सचिवजीहरूले भ्याइदिने यो छ नि त, यहाँले पनि बुझ्नु भएको छ होइन। तर कानुनले त छोड्दैन, यहाँलाई थाहा छ होला अहिले यस्तो जघन्य अपराध मिलाउने कसैले सरसल्लाह गर्दा पनि त सजाय हुन्छ भने अब मिलाउनै खोज्नु के होला, अब यहाँले भन्नुहोस् प्रष्ट गर्नु। त्यो त गाउँमा घटेको घटनालाई सकेसम्म यही नै मिलाउँदाखेरि मिल्नेसम्म छ भने किन नमिलाउने भन्ने उहाँ अध्यक्षज्यूको भनाइ होला। अनि पीडक र पीडित दुवै पक्षलाई यहीँ बसेर वडामै बसेर सल्लाह गरेर मिलाउन त भन्ने उहाँको नि सल्लाह सुझाव आएको कारणले गर्दाखेरिमा ठिकै छ भोलि आउनुहोस् भनेर भनेको थियो। अनि भन्दाखेरिमा चाहिँ पीडित पक्ष चाहिँ आउनुभयो, पीडक चाहिँ आएन। त्यो भएपछि त्यसैबाट ल ठिक छ अब तपाईँहरूले ऊ गरेको अनुसार के छ त्यही अनुसार जानुहोस्, कहाँ कहाँ जानुपर्ने त्यही अनुसार जानुहोस् तपाईँहरू भनेर चाहिँ अध्यक्षज्यूले भन्नुभयो। अनि त्यसपछिबाट उहाँहरू पनि पीडित पक्ष नै आउनु भएन, पीडक पक्ष पनि आएन। आज जस्तो यो गुनासो पीडित पक्षको ठाडो हाम्रो स्टुडियोमा हुँदा र विभिन्न ठाउँमा हुँदाखेरि आज तपाईँहरूलाई प्रश्न गरेका छौँ, हाम्रो अगाडि तपाईँहरूले मायाले माया लाग्दो तरिकाले जवाब त दिनुभयो, भोलि उनीहरूलाई दबाब दिने खालको त्यस्तो क्रियाकलाप त हुँदैन नि, के भन्नुहुन्छ? त्यस्तोमा त त्यस्तो हुँदैन हाम्रो पूर्ण, फेरि हाम्रा क्यामेरा बुम पक्कै पनि यहाँहरूलाई भोलि फेरि यहाँ नआउलान् भन्न त सकिँदैन होइन, निकाय त छन् छेकेर होइन, आवश्यकता पर्यो भनेदेखि जतिखेर पनि जहिले पनि आउन सकिने भयो, यसरी नै गर्न सक्नुहुन्छ। किनभने तपाईँहरू जतिको व्यक्तिले त यहाँ समाज सुधार यहाँका विभिन्न समस्याको समाधानका लागि तपाईँहरू बस्नुभएको होइन, यहाँका समस्याका समाधान भनेकै तपाईँहरू हो। अब तपाईँहरूबाटै समस्या भइदिएपछि त आम नागरिकले कस्तो महसुस गर्ने? अब यहाँको स्थानीय बासिन्दा यहाँको स्थानीय व्यक्तिहरूको अब त्यो घटेको घटना कतिखेर घट्यो कहाँ घट्यो त्यो हामीलाई पनि थाहा छैन होइन, त्यो त एकैचोटि पुलिस चौकीमा पुगिसके पछाडि मात्रै यो कुरा थाहा भएको हो। सिधै यहाँ वडा अध्यक्षलाई यसरी ल हाम्रो चाहिँ उमा यसरी घटना घट्यो तपाईँले चाहिँ मिलाइदिनु पऱ्यो भन्ने खालको कुरा भए चाहिँ अलिक फरक हुन्थ्यो। हजुर, यसमा त सिधै पुलिस केस गर्न गएको छ, पुलिस केस गर्न गएपछि पुलिस आफूले नै खबर गरेको अध्यक्षज्यूलाई। हजुर, तर हामीलाई चाहिँ मलाई चाहिँ खबर गरेको छैन। अवश्य तपाईँ सचिवज्यूलाई मैले एउटा अनुरोध गरेँ, अब के त यस्तो घटना घट्या छ, तपाईँ कति वर्ष हुनुभयो? म 40 वर्ष। 40 वर्ष, अब 35 वर्षको व्यक्तिले त्यस्तो घटना घटाएछन् होइन, अब यहाँ हामीले बोल्दा पनि हामीलाई शरम लागिरहेको छ। म ठ्याक्कै 34 भएँ, अब 35 पुग्न लागेको छु, अब मेरो कुनै पनि मेरो दिमागले सोच्दैन यो कुरा, अब 65 वर्षको त मेरो हजुरआमा है त्यो छेउछाउमा आउँदा उनी हिँड्दा त्यो अवस्था उनको त्यो अवस्था देख्दा उल्टै बोकेर घरसम्म पुऱ्याइदिउँ कि भन्ने मेरो आत्मा र मनले भन्छ भने तपाईँ 40 वर्ष तपाईँको छोराछोरी तपाईँको आफ्नो आफन्त चेलीहरू त एकान्त अब यहाँका यत्र ठुला ठुला जङ्गल छन् त्यहाँ जान सुरक्षित महसुस गर्ला नि त, के भन्नु? अब यस्तै घटना एवं रूपले घटिराख्यो भनेदेखि असुरक्षित नै हुन्छ, असुरक्षित छ, असुरक्षित छ। अब यहाँहरूको कतिको सपोर्ट हुन्छ पीडित पक्षलाई? पीडित पक्षलाई सपोर्ट हुन्छ, सपोर्ट भएर नै अब अध्यक्षज्यूले पठाउनु भएको होला सम्बन्धित निकायमा गएर तिमी उजुरी गर्नु भनेर भन्नुभएको होला। हजुर, अब सपोर्ट त मेरो पीडित पक्षलाई हुन्छ, किन भन्दाखेरिमा त्यस्तो बुढी आमा जस्तो मान्छेलाई त्यसरी अब उसले जानेर या नजानेर त्यस्तो नराम्रै हो जस्तो लाग्छ मलाई होइन। अब त्यो बुढी मान्छे बिचरा रातको समयमा न लडिन्छ भनेर चाहिँ समाते लिएर गएको थियो, न उसले अन्यत्र व्यवहार गर्नको लागि चाहिँ त्यो हिसाबले चाहिँ लिएर गएको थियो कि त्यो चाहिँ मलाई पनि थाहा छैन। त्यो सोच्ने हो भने सोच्ने मान्छेले नि पाप लाग्छ हेर्नुहोस्। हजुर, त्यही त, अब जस्तो तपाईँले भने जस्तो हामीले बुढी आमालाई प्रश्न पनि गऱ्यौँ, अब तपाईँको आफ्नै आफन्त पर्नु हुँदो रहेछ कतै तपाईँलाई गाह्रो भयो कि भनेर पक्रिएर पुर्याउन खोज्नु भयो कि भन्ने भनाइ हामीले राख्दा बुढी आमाले भन्नुहुन्छ पहिला त अँगालो माऱ्यो बिस्तारै लग्यो घिसार्दै लग्यो एउटा गन्तव्यमा लगेर लडाइदियो मुख थुन्यो अब गुप्ताङ्गभित्र चेस्ट होइन चेस्ट त्यो जुन संवेदनशील अङ्ग हो महिलाको त्यहाँ हात लगाएर मार्नु मुख थुनेर चाहिँ नकराऊ नकराऊ भन्नु त पक्कै पनि त्यसरी त घर छोड्ने त्यो नियत त देखिँदैन नि त्यसरी त। त्यसको विषयमा चाहिँ पहिलो चरणको त्यहाँ लडाइया छ त्यस्तो गरिया छ त्यहाँबाट फेरि उठेर फेरि हिँडेको छ त्यस पछाडि फेरि 2 मिनट अगाडि फेरि एकान्त आउँछ त्यहाँ पनि त्यस्तै गरेछ तिन ठाउँमा त्यो प्रयास गरेछ होला त्यो होइन। अब यो एक ठाउँमा भयो ल बुढी आमालाई कतै लड्दाखेरि च्याप्प समायो होला बुढी आमाले त्यस्तो गर्नुभयो होला कतै उहाँलाई भ्रम भयो होला कतै यस्तो गर्न खोज्यो कि भन्ने पनि भयो होला भन्ने लाग्ला
तीन तीन ठाउँमा मुख थुन्नु अब त्यो संवेदनशील अङ्ग मसार्नु भनेको तपाईँ आफै बुझ्नुहोस् के भन्नुहुन्छ? अब यसमा त म केही भन्न सक्दिनँ, त्यस्तो त गर्नु हुँदैन थियो, त्यो चाहिँ एकदमै जघन्य अपराध हो। हजुर, त्यो पनि अवश्य पनि जस्तो बुढी आमा हुनुहुन्छ यहाँ ल्याउनु त यहाँ ल्याउनु होइन, मैले देखिहाल्छु उहाँलाई मैले पटक जस्तो अब बुढी आमाका लागि यहाँ जस्तो स्वास्थ्यमा समस्या आएको छ वडाले के सहयोग गर्छ प्रश्न गरिदिनुहोस्। वडाले अब सहयोग के गर्ने भन्दा पनि अब उहाँलाई के कस्तो खालको सहयोग आवश्यक पर्छ त्यही अनुसार सहयोग हुन्छ। जस्तो सुकै परेको खण्डमा यहाँहरूले सहयोग गर्नुहुन्छ, चाहे उपचारको क्रम होस्, आर्थिक समस्या छ म निकै गरिबीमा हुर्किएकी हुँ, सानै छोराछोरी हुँदा मेरो श्रीमान बित्नुभयो भन्नुहुन्छ, रुनुहुन्छ, कराउनुहुन्छ है, मलाई न्याय चाहियो भन्नुहुन्छ, म पैसाको लागि मरि मेटेकी होइन, नत्र भने मलाई 50-50 हजारको बिटो लिएर आएको थिएँ म ल्याएर बस्थेँ होला भन्नुहुन्छ भने आज उहाँले त समाज परिवर्तन गरिदिँदै हुनुहुन्छ यो उमेरमा पनि। सायद कति घटनाहरू भित्रभित्रै अब यहाँ त गाउँठाउँमा अब बाहिरभन्दा भोलि गाह्रो हुन्छ कि भन्ने हुन्छ होइन, लुकाइन्छ त्यस्तै खालको समस्या हुँदा यस्तो खालको कुराहरू, मलाई भोलि श्रीमानले छोड्ने हो कि, अब हुर्किएकी चेली छिन् भने भरे मेरो बिहे हुने होइन कि भन्ने त्यो भ्रम छ नि त होइन, त्यो कारणले गर्दा एकान्त जङ्गलमा अन्य घटना पनि घट्या थिए भने समस्या हुनसक्छ। अब आमाको लागि यहाँहरूले भनेपछि हदैसम्मको सहयोग गर्न तयार हुनुहुन्छ, त्यसको लागि चाहिँ अब उहाँलाई आवश्यक पर्ने अनुसार मैले भन्दा पनि विशेष त वडा अध्यक्षज्यूको बढी हुन्छ, हामी कर्मचारी अध्यक्षज्यूले जे भने त्यही गर्नुपर्ने हुन्छ होइन, तपाईँको पनि त कर्मचारी दायित्व हो, तपाईँले पनि अब जायज कुरामा होइन र हुन सक्ने कुरा र जायज कुरामा त तपाईँको पनि अधिकार छ होइन, वडा अध्यक्षज्यूले जे मन लाग्दै गरेर त हुँदैन होइन, अहिले त तपाईँ यस्तो हुन्छ जनप्रतिनिधि आइसके पछाडि जनप्रतिनिधिले जे भने त्यही हुनुपर्छ भन्ने एक किसिमको के अरे यो नेपालको राजनीतिक पृष्ठभूमिमा त्यो पहिला सुरुदेखि नै हुँदैन, त्यो हुँदैन एकदमै, त्यो दमनमा तपाईँहरू नपर्नु होला, तपाईँहरू प्रष्ट हिजोका दिनमा त्यसै आएको जागिरी होइन तपाईँको, तपाईँले आफ्नो योग्यता हासिल गरेर लडेर मुस्किलले पाएको जागिरी हो, हजारौँमा एकले चुनिएर आएको होइन, तपाईँ गलतलाई गलत भन्न सक्ने हिम्मत राख्नुभयो भने पक्कै पनि गलत हुँदैन, त्यसैले सक्दो आमाका लागि पहल र हामी वडा अध्यक्षज्यूसँग प्रष्ट कुराकानी गर्नेछौँ र यहाँको तर्फबाट पनि सक्दो सहयोग होइन, मैले त भइहालेँ उहाँ हजुरआमालाई हाम्रो वडाको तर्फबाट र व्यक्तिगत तर्फबाट अब आर्थिक रूपमा सहयोग गर्नुपर्ने हो कि हामीले लेखेर सिफारिस लेखेको आधारमा चाहिँ उहाँलाई सहयोग गर्नु पनि त्यो सहयोग गर्छ अवश्य पनि, सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा के भन्ने, अब उहाँलाई आवश्यक के भएको छ, स्वास्थ्यमा धेरै समस्या भएको भएदेखि अब त्यो स्वास्थ्य उपचारको लागि उहाँहरूको आफन्तहरूलाई लिएर जानु भनेर एक किसिमको आग्रह गर्ने, अनि त्यो स्वास्थ्य उपचार भइसके पछाडि त्यो पीडित पक्षले व्यक्तिले चाहिँ पीडकलाई हुन्छ या कसरी हुन्छ उपचारको लागि आर्थिक चाहिँ सङ्कलन गर्ने काम गर्नुपर्छ भन्ने मेरो चाहिँ अन्तिम भनाइ। अवश्य पनि, अन्तिममा जाँदा जाँदै एउटा प्रश्न, यो वडा कार्यालय निर्माण भएको कति समय भयो? वडा कार्यालय निर्माण भएको त लगभग 1.5 वर्ष जति भयो। 1.5 वर्ष भयो है, अब यो तपाईँलाई भन्न सुहाउला नसुहाउला, अब वडा अध्यक्षज्यू भएको भए ठ्याक्कै भन्न सुहाउँथ्यो है, यो कार्यालय हो कि घर हो कि कुन भवन हो भन्ने कुनै बोर्ड पनि देखेन उहाँले, यस्तो छ यो एउटा बोर्ड पनि बनाउन नसक्नु, यो विकासले कुन बाटो लिँदैछ कुन मोडमा जाँदैछ भन्ने कुरा चाहिँ के भन्ला यो? अब यसमा त यसो हेर्दा त घर नै हो, हजुर घर मात्र होइन भन्नु चाहिँ वडा कार्यालय नै भनेर भन्छ होइन, हामी झुक्यौँ ठ्याक्कै आयौँ, अब वडा हो कि के हो दुई चारजनालाई सोध्यौँ वडालाई वडा कार्यालय कहाँ छ भनेर ठ्याक्कै सोध्यौँ, एकदमै यो खोज्नुपर्ने अवस्था भयो, एकदम सही हो। अब यो हेर्दाखेरिमा तपाईँको घर छ, घर हो कि वडा कार्यालय त्यो त थाहा छैन, अब यो थाहा पाउनलाई चाहिँ हामीले अगाडिपट्टि बोर्ड राख्नुपर्ने थियो, बोर्ड राख्नको लागि हामीले चाहिँ त्यो एक किसिमको त्यो के भन्छ ग्रिप हजुर दबाउनु पर्ने थियो, त्यो ग्रिप दबाउने साधनै नभएर मेसिन किला नभएर हामी त्यत्तिकै त्यो उतापट्टि पुरानो भएर आएको छ, त्यो चाहिँ वडा कार्यालय 1.5 वर्षसम्म एउटा ग्रिल मसिन आउन सकेन, यस्तो हो, यो चाहिँ कस्तो भन्दाखेरि भवन बनेको चाहिँ तपाईँको 1.5 वर्ष नै भएको छैन, यो चाहिँ आर्थिक वर्ष 77-78 अन्तिममा के अरे 76-77 अन्तिममा यो फिनिसिङ हुनुपर्ने, अनि यो चाहिँ हामी आफैले जबरजस्ती यो भवन निर्माणको समितिको मान्छेलाई चाहिँ जबरजस्ती यो पल्ला झ्यालको पल्लाहरू हेर्नुहोस् पुरै पातलो छ, झ्यालको सिसा हेर्नुहोस् त्यस्तै छ, उता टोयलेट पनि बनेको छैन, सधैँ त्यो थोत्रो भवन मात्रै कति बस्ने त, हामी नयाँ भवन गएर बसौँ नि त,
एक डेढ़ महिना दुई चार एक के अरे 500 महिना जति कष्ट गरौँ, टोयलेट बरु दायाँ बायाँ यताउति छर छिमेकीको घरमा गरौँला, तर नयाँ भवनमा चाहिँ बस्नुपर्छ भनेर जबरजस्ती यो झ्यालहरू ढोकाहरू तपाईँ गर्न लगायो। अब उतापट्टि हेर्ने हो भने टोयलेट पनि छैन, त्यो भएको कारणले गर्दाखेरिमा अब यहाँ बोर्ड ल्याउने पहिला टोयलेट बनाओस् अनि मात्रै बोर्ड हाल्छौँ भन्ने तपाईँहरूको चाहना हो। त्यो पनि हो मैले गाउँपालिकामा गएर पटक पटक भनेको छु, ल हामी वडा कार्यालयमा सरिसक्यौँ, नयाँ भवन सरिसक्यौँ, अब नयाँ भवन सरिसकिसके पछाडि हामीलाई त आवश्यक के अरे टोयलेट बस्नुपर्ने हुन्छ। अब हामी त ल ठिक छ अन्तै ठाउँमा गएर बसौँला, यहाँभित्र काम गर्ने कर्मचारी अन्तै ठाउँमा गएर गरौँला, तर सेवा लिन आउने सेवा गरेर त सेवा दिनु पऱ्यो। अब यहाँ टोयलेट कहाँ छ भनेर सोद्धाखेरिमा ऊ त्यहाँ माथि छ भन्नु, त यो त यो के अरे स्थानीय सरकारको चाहिँ प्रमुख अफिस ठुलो यो सब भन्छ, अनि त्यही भवनमा चाहिँ तपाईँको के अरे टोयलेट नहुनु बोर्ड नहुनु भनेको त एकदम लज्जास्पद कुरा हो। यसमा चाहिँ हामी पनि समापार्थी गर्छौँ अवश्य पनि। दर्शकबिन्दु तपाईँले हेरिसक्नु भएको छ, एकदमै सरल र सभ्य भाषामा यहाँका वडा सचिवजूसँग हामीले प्रष्ट कुराकानी गऱ्यौँ। अवश्य सर्वप्रथम त 65 वर्षीय वृद्ध आमाको यो अवस्था अहिले तपाईँले पनि हेरिरहनु भएको छ, अझ पनि अस्वस्थ हुनुहुन्छ, अझै सन्चो हुनुभएको छैन उहाँ, अब उहाँलाई उपचारको क्रम जारी नै छ। आज वडा अध्यक्ष जो नभएको अवस्थामा हामी यहाँ प्रवेश गऱ्यौँ, उहाँसँग अब फोन सम्वाद अवश्य गर्नेछौँ, पीडित पक्षलाई के कस्तो सहयोग हुन्छ भन्ने विषयमा पनि हामी उहाँसँग अवश्य बुझ्नेछौँ। वडा सचिवज्यूका कुराकानी प्रश्न हामीले राखिसकेका छौँ। दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ, यो बागमती गाउँपालिका वडा नम्बर 9 बेतिनी भन्ने ठाउँका वडा अध्यक्ष उहाँ यहाँ नभएका कारणले साथै मैले बारम्बार भन्ने गरेको छु र धेरै ठाउँमा यहाँले हेरिरहनु भएको छ, जघन्य अपराधमा संलग्न हुने व्यक्तिहरूलाई कठालो समाएर जेलसम्म पुर्याएको पनि यहाँहरूले हेरिरहनु भएको छ। निरन्तर जोडिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म। कुशलभ केसी, हस्त नमस्कार।